देशलाई अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमि लिपुलेक हुँदै तिब्बतको मानसरोवर जोड्ने लिङ्क रोडबारे नेपालमा असमझदारी पैदा भएको बताएका छन्। सोमबार उत्तराखण्ड जनसंवादलाई सम्बोधन गर्दै सिंहले दार्चुला लिपुलेक मानसरोवर सडकबारे नेपालमा असमझदारी सिर्जना भएको बताएका हुन्। सिंहले मानसरोवर यात्रामा जाने तीर्थयात्रीले पहिले सिक्किमको नथुला पास हुँदै यात्रा गर्नुपर्ने बाध्यता रहेको उल्लेख गर्दै अब सीमा सडक सङ्गठन BROले निर्माण गरेका लिङ्क रोड मार्फत सहज यात्रा हुने बताए। उनले नेपाल र भारत बीच घनिष्ठ सम्बन्ध रहेको उल्लेख गर्दै भने हाम्रो छिमेकी देशमा यस सडकलाई लिएर केही असमझदारी सिर्जना भएको छ। भारत र नेपाल बीचको सम्बन्ध सामान्य होइन, नेपाल र भारत बीच रोटी र बेटीको सम्बन्ध रहेको छ। सिंहले नेपाल र भारत बीच सामाजिक, भौगोलिक र सांस्कृतिक सम्बन्धका साथै आध्यात्मिक सम्बन्ध पनि रहेको बताए। भारत नेपाल सीमाका बारेमा एक खालको भ्रम सिर्जना भएको छ, त्यसलाई वार्ताकै माध्यमबाट समाधान गरिनेछ। नेपाली नागरिकप्रति भारतमा कहिल्यै कटुता देखिएको छैन, सिंहले भने। नेपाल र भारत बीच धार्मिक र ऐतिहासिक सम्बन्ध रहेको चर्चा गर्दै उनले भने बाबा पशुपतिनाथलाई हामीले कसरी बिर्सन सक्छौँ। बाबा पशुपतिनाथ होस् वा हाम्रो काशी विश्वनाथ, सोमनाथ, यी सबैलाई अमरनाथसँग कसरी अलग गर्न सकिन्छ। यो सम्बन्ध यो लोकको होइन, म यो सम्बन्ध अर्कै लोकको हो भन्नेमा विश्वास राख्दछु। यो सम्बन्धलाई कसैले चाहेर पनि परिवर्तन गर्न सक्दैन। त्यस्तै महाकाली नदीको उपस्थिति कोलकाताको कामाख्या मन्दिरदेखि भारतीय सेनाको गोर्खा रेजिमेन्टसम्म रहेको उल्लेख गर्दै रक्षा मन्त्रीले सिंहले भने कोलकाताको कामाख्यादेखि विन्ध्याचलसम्म सबैतिर महाकाली रहेकी छिन्। उत्तराखण्डको गाउँ गाउँमा महाकालीका भक्त छन्। यस्तो अवस्थामा नेपाल भारतको सम्बन्ध कसरी टुट्न सक्छ। दार्चुलाको अगाडि जति तारबार लगाए पनि यो सम्बन्धलाई तोड्न सकिँदैन। त्यस्तै अहिले आफूले रक्षा मन्त्रीको पनि जिम्मेवारी निर्वाह गरिरहेको उल्लेख गर्दै सिंहले भने भारतीय सेनामा गोर्खा रेजिमेन्ट छ, जसले पटक पटक सौन्य र पराक्रमको परिचय दिएका छ। त्यो गोर्खा रेजिमेन्टको पनि यस्तै उद्घोष छ, जय महाकाली आयो गोर्खाली। यस अघि पनि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले विभिन्न सञ्चार माध्यमसँगको साक्षात्कारमा लिपुलेकमा नेपालसँग उत्पन्न भएको सीमा विवाद वार्ताद्वारा नै हल गर्ने बताएका थिए। रक्षा मन्त्री सिंहले नै गत वैशाख 26 गते नेपाली भूमि कालापानी लिपुलेक हुँदै चीनको तिब्बत स्थित मानसरोवर जाने सडक मार्गको उद्घाटन गरेका थिए। त्यस लगत्तै नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत नेपाली भूमिमा आफ्ना सबै गतिविधि रोक्न भारतलाई आग्रह गरेको थियो। साथै नेपालका लागि भारतीय राजदूतलाई विनियमोहन क्वात्रालाई बोलाएर कूटनीतिक नोट दिएको थियो। नेपालले अतिक्रमित भूमि कालापानी लिपुलेक र लिम्पियादुरालाई समेटेर नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा पनि सार्वजनिक गरेको छ। नयाँ नक्सामा भारतले अतिक्रमण गरेका लिम्पियादुरा लिपुलेक कालापानी क्षेत्रको करिब 335 वर्ग किलोमिटर जमिन समेटिएको छ। साथै लिपुलेक कालापानी र लिम्पियादुरा समेटिएको नक्सा अनुसारको निशान छाप परिवर्तनका लागि प्रतिनिधि सभाबाट सर्वसम्मतिले संविधान संशोधन गरिसकेको छ। यो विधेयक आइतबार माथिल्लो सदन राष्ट्रिय सभामा पनि टेबल भइसकेको छ। नेपालमा नक्सा प्रकाशनदेखि संविधान संशोधनको प्रक्रिया जुन नीतिमा अगाडि बढ्यो, त्यसबाट दिल्ली पुरै चकित बनेको देखिन्छ। संविधान संशोधनका लागि विधेयक संसदमा पेश भएपछि नेपालका लागि एक पूर्व भारतीय राजदूतले कुराकानीको क्रममा यी प्रश्न बारम्बार दोहोऱ्याएका थिए। नेपाललाई किन यस्तो हतार, यतिका वर्षसम्म हल नहुँदा हुने, अहिले यस्तो तीव्र गतिमा किन? दिल्लीको नेपाल नीतिमा अहिले पनि राम्रै प्रभाव राख्ने उनका ती प्रश्नले काठमाडौँमा
अघि बढेको नक्सा प्रकाशनदेखि संविधान संशोधन प्रक्रियासम्म घटनाक्रम दिल्लीका लागि अप्रत्याशित थियो भन्ने प्रश्न हुन्छ। हुन पनि दिल्लीका लागि नेपालमा कालापानीको विवादलाई लिएर भारतको विरोध हुनु नौलो कुरा थिएन। धेरै वर्षदेखि नेपालका राजनीतिक दलले कहिले महाकाली सन्धि त कहिले कालापानी विवादलाई आफ्नो राजनीतिक हतियारका रूपमा प्रयोग गर्दै आएका थिए। तर गत कार्तिकमा कालापानी क्षेत्रलाई समेटेर भारतको नक्सा जारी गरेपछि नेपालमा भित्रै सल्किरहेको भारतीय विरोधी आक्रोशलाई दिल्लीले अनुमान गर्नै सकेन। त्यही भएर उसले यसपटक पनि सामान्य रूपमा लिएको देखिन्छ। जबकि 2072मा भारतले लगाएको अघोषित नाकाबन्दीबाट नेपालीको मनमा लागेको घाउ पुरै पुरिएको थिएन। उसले एकतर्फी ढङ्गले नयाँ नक्सा प्रकाशन गरेर त्यो घाउलाई थप बल्झाउने काम गर्यो। भारतले नयाँ नक्सा प्रकाशन गरेपछि यसलाई लिएर सार्वजनिक रूपमै चर्को विरोधसँगै त्यो भूमि फिर्ता गर्ने सम्बन्धमा बहस सुरु भएको थियो। जनवादकै कारण सरकारले भारतलाई कूटनीतिक नोट पनि पठायो र सँगै सीमा विवाद समाधानका लागि गठित विदेश सचिव स्तरीय संयन्त्रको बैठक बस्न 2 पटकसम्म पत्र पठाएको आग्रह गरेको थियो। तर नेपालको आग्रहलाई भारतले पुरै बेवास्ता गर्यो। यसैबीच वैशाख 26मा भारतले विवादित कालापानी क्षेत्र भएर निर्माण गरेको पिथौरा लिपुलेक सडक खण्ड उद्घाटन गरेपछि नेपालीमा भारतप्रतिको अविश्वास थप बढ्यो। त्यसप्रति सरकार र जनता स्तरबाटै तीव्र विरोध भयो। नेपाल सरकारले फेरि एकपटक वार्ताका लागि आग्रह गर्यो। दिल्ली भने अझै पनि काठमाडौँका घटनाक्रमलाई खासै गम्भीरतापूर्वक लिने मोडमा थिएन। नेपालको औपचारिक विरोधपछि भारतले दिएको पहिलो प्रतिक्रियाबाट पनि त्यो पुष्टि हुन्छ। त्यसमा कोभिड-19 को महामारीपछि भन्दै वार्तालाई खासै प्राथमिकता दिएको थिएन। तर जेठ 2मा भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले चीनतर्फ सङ्केत गर्दै सीमा सम्बन्धमा यसअघि कुनै विवाद नरहेकामा नेपालले अरू कसैको इसारामा विरोध गरिरहेको अभिव्यक्ति दिएपछि परिस्थितिले चर्को मोड लियो र नेपाल सरकारमाथि नयाँ नक्सा प्रकाशन गर्न दबाव पर्यो। भारतीय सेनापतिको भनाइ सार्वजनिक भएको 4 दिनभित्रै सरकारले नयाँ नक्सा सार्वजनिक गर्यो। त्यस बेलासम्म पनि नेपालले अनौपचारिक र औपचारिक माध्यमबाट वार्ताका लागि पहल गरिरहेको थियो। यता दिल्लीले भने अझै पनि गम्भीरताका साथ लिएको थिएन। जब नेपालले निशान छापमा नयाँ समेट्ने र संविधान संशोधन प्रक्रिया अगाडि बढायो त्यसपछि बल्ल दिल्लीको बेचैनी बढ्न थाल्यो। काठमाडौँमा तीव्र रूपमा विकसित घटनाक्रमबाट दिल्लीको संस्थापन चकित बनिरहेको थियो। किनभने नेपालले सीमाका सम्बन्धमा यति छोटो एकपछि अर्को निर्णय लिने अनुमान दिल्लीले गरेको थिएन। संविधान संशोधन प्रक्रिया अगाडि बढेपछि दिल्लीमा छटपटी सुरु भयो। त्यसपछि संशोधन प्रक्रियालाई केही पछि धकेल्न उसले काठमाडौँलाई अनौपचारिक ढङ्गले सन्देश पनि दिएको थियो। तर भारतले भन्दैमा संशोधन प्रक्रिया रोकिने अवस्था थिएन। यसबीच दिल्लीले नेपालमाथि दबाब दिन यसअघि जस्तै प्रोपोगन्डाको हतियार पनि प्रयोग गर्यो। त्यसका लागि त्यहाँको संस्थापन निकट सञ्चार माध्यमहरू राम्रैसँग प्रयोग गरे। नेपालले नक्सा जारी गर्नेदेखि संविधान संशोधन लगायतका सबै काम चीनको इसारामा भइरहेको दुष्प्रचार गर्न तिनीहरूलाई दिनरात खटिए। तर प्रोपोगन्डाको हतियार बनेका अधिकांश सञ्चार माध्यमको विश्वसनीयतामाथि भारतका पहिलेदेखि प्रश्न उठिसकेको थियो। त्यो रणनीति पनि प्रभावकारी भएन। त्यसैले बरु उल्टो काम गर्यो। सरकारसँगका असन्तुष्टिलाई थाती राख्दै नक्साको विषयमा नेपाली राजनीतिक दलहरू सरकारसँगै उभिन्न पुगे। त्यसमाथि यसपटक नेपाली राजनीतिज्ञदेखि पत्रकार, लेखक तथा विश्लेषकहरूको भारतीय सञ्चार माध्यम मार्फत गरेको हस्तक्षेपले दिल्लीको रणनीतिलाई केही हदसम्म निस्तेज पार्न सफल भयो।